प्रभु येशू ख्रिस्टको नाममा सबैजनालाई जय मसीह। आज फेरि पनि हामी प्रकाशको पुस्तकबाट नै हामी वचन लिएर आएका छौँ निरन्तर रूपमा। आज हाम्रो 18औं अध्यायमा नै हामी छौँ। 18औं अध्यायमा आइपुग्दाखेरि आज हामी 88औं एपिसोड यानी कि 88औं भागमा आएका छौँ। र 88औं भागमा आउनुभन्दा हिजो हामीले 87औं भागमा के कुरा भनेका थियौँ भन्ने कुराहरू हामी थोरै मात्रामा हेर्नेछौँ। र यहाँ चाहिँ के भनिएको थियो भनेदेखि वेश्याको रूपमा बेबिलोनलाई चित्रित गरिएको थियो र त्यो वेश्या अथवा बेबिलोन सहर जुन प्रकारको छ, बेबिलोन सहर देश, त्यो देशबाट नै मूर्तिहरू सबै कुराहरू त्यहाँबाट नै दुष्टताहरू सुरु भएको भनेर हामीले हिजो सिकेका थियौँ। र आज हामी फेरि पनि 6 पदबाट हामी हेर्नेछौँ 18 अध्यायको, अनि यसमा के भन्छ भनेर हामी हेर्दछौँ। 6 पदमा यसरी भनिएको छ, त्यसले भनेको बेबिलोन सहर भनेको त्यो वेश्याको कुरा गरिएको छ। त्यसले जे गरेकी थिए त्यही त्यसलाई देऊ र त्यसले गरेका कामको दोब्बर त्यसलाई फर्काइदेऊ। त्यसले प्यालामा जे भरेकी थिए त्यसको दोब्बर कडा हुने गरी त्यसलाई देऊ। अर्थात् यो आवाज कसबाट आयो? यो आवाज बेबिलोनबाट निस्केर जान भनिएको विश्वासीहरूबाट आएको हो वा यूहन्नाबाट आएको हो भन्ने कुरा चाहिँ निश्चित छैन। तर के छ भने दुष्टहरूले तिनीहरूका कामको प्रतिफल पाउने छन् भन्ने कुरा चाहिँ निश्चित हो। यो चाहिँ परमेश्वरले नै प्रतिशोध लिनुहुन्छ, किनभने यो उहाँको नियम हो। प्रतिशोध लिनुहुन्छ परमेश्वरले नै, यो काम परमेश्वरले नै गर्नुहुन्छ भन्ने कुरा चाहिँ मत्तीको 7:2, गलातीको 6:7देखि 8मा स्पष्ट भनिएको छ। दोब्बर दिनु भनेको पूर्ण रूपमा दिनु, अर्थात् यो न्यायको कुरा पूर्ण दिन, अझ बढ्दै न्याय उसले पाओस्। कारबाही पूर्ण रूपमा कुनै पनि कसर बाँकी नराख्नु कारबाही गर्नमा भन्ने अर्थमा भनिएको हो। जुन प्रकारको प्रकाशको 22:4, 7 र 9मा पनि छ र यस्तै प्रकारले यशायाको 40:2मा पनि हामी पाउँदछौँ। बेबिलोनले सन्तहरूलाई सताएको र मारेको थियो। जुन प्यालाले अरूलाई पिउन दिएर छल गरेकी थिए त्यसैबाट त्यसलाई पनि सजाय दिएको छ। अनि त्यो प्रकारको बदलाको निम्ति सतावटमा परेका सन्तहरूले गरेका प्रार्थना होइन, तर मानिसहरूको दुष्टता प्रति स्वर्गबाट आएको प्रतिक्रिया हो, जो आफ्ना दुष्टता र अनैतिक चुनावबाट फर्केर आउन सक्दैनन्। तिनीहरू आउन सक्दैनन्। यो अन्तिम घडी हो जहाँ पश्चाताप गर्ने मौका छैन र सजायको घोषणा गरिएको छ। अर्थात् अन्तिम समयमा पश्चाताप गर्ने समय हुँदैन र तर न्याय भोग्नुपर्ने मात्रै नियति हुन सक्दछ। प्रकाशको पुस्तकमा दुष्टताको प्यालाको विषयमा भनिएको यो 6औं पटक हो जहाँ बेबिलोन र अन्य राष्ट्रहरूले पिएर मातेका छन् भन्ने कुरा प्रकाशको 14:8 अनि त्यस्तै गरिकन 17:2, 4, 6 अनि 18:3 र 6मा पाइदछ। परमेश्वरको क्रोधको कचौराको विषयमा संकेत गरिएको यो चाहिँ तेस्रो पटक हो। कहाँ छ त भन्दाखेरि योभन्दा अगाडि हामीले हेरेका छौँ प्रकाशको 14:10 अनि त्यस्तै प्रकाशको 16:19 र प्रकाशको 18:6मा हामी पाउँदछौँ। त्यसैले गर्दा यहाँ हामी हेर्दछौँ के भनिएको छ। यर्मियाको 51:7मा यसरी भनिएको छ, बेबिलोन परम प्रभुको हातमा एउटा सुनको कचौरा थियो, त्यसले सारा संसारलाई मतायो। जातिहरूले त्यसको दागमध्ये पिए, त्यसै कारण तिनीहरू बौला भए। अनि यो कुरा यर्मियाको 51:7ले स्पष्ट भनिएको छ। त्यस्तै गरिकन यर्मियाको 51:57ले पनि भनेको छ, म त्यसका पदाधिकारीहरू र बुद्धिमान मानिसहरूलाई, त्यसका राज्यपाल र अधिकृतहरूलाई र योद्धाहरूलाई पनि मतवाला बनाउने छु र बिउजिने छैनन्। र महाराजा जसको नाम सर्वशक्तिमान परमप्रभु हो उहाँ भन्नुहुन्छ भनेर यर्मियाको 51:57ले स्पष्ट गरेको छ। त्यस्तै गरिकन पद 7ले भन्दछ, त्यसले जति गौरव र सुख विलास गरेकी थिए त्यति नै
त्यसलाई यातना र शोक दियो, किनकि त्यसले मनमा भन्दा चाहिँ महारानी भएर म बसेकी छु, म विधवा होइन, मैले कहिले शोक गर्नुपर्ने छैन। अनि अर्थात् यसको मतलब के हो त भन्दा विलासितामा जिउनु पनि बेबिलोनको न्यायको अर्को कारण हो, जसले आफैलाई सबैभन्दा श्रेष्ठ स्थान र स्वपर्याप्त भनेको सबै कुराहरू प्राप्त भएको अवस्थामा म छु भनेर घमण्ड गरेकी थिए। अनि यो प्रकारले जुन प्रकारको प्राचीन बेबिलोनको चरित्रलाई झल्काउने कुराहरू यसमा हामी देख्दछौँ र यो प्राचीन बेबिलोनको चरित्र हो भन्ने कुराहरू यशायाको 47 को 7 देखि 9, इजकियलको 27 को 3 अनि त्यस्तै गरी इजकियल 28 को 2 र सपनिया 2 को 15 मा यसलाई पुष्टि गरेको छ। अनि यसले लाउडिसियाको मण्डलीलाई जुन प्रकारले दिएको चेतावनीलाई पनि स्मरण गराउँदछ भन्ने कुरा प्रकाशको 3 को 17 मा हामी पाउँदछौँ। यातना भन्नाले शारीरिक मानसिक दर्द, पीडा वा दुखाइ भन्ने बुझ्नु पर्दछ। शोक भन्नाले दुःख वा विलाप भन्ने बुझ्नु पर्दछ। तसर्थ गौरव र विलास जुन प्रकारको दुःख र शोकमा परिणत भएको कुराहरू हामीले यसबाट बुझ्नु पर्दछ। अर्थात् म विधवा होइन एक आश्चर्य लाग्दो घमण्ड हो, म विधवा होइन भन्नु आश्चर्य लाग्दो घमण्ड हो। इजरायलीहरूलाई पनि परमेश्वरले विधवाको रूपमा बुझ्न सकिन्छ। विधवा भन्नाले कुमारी नरहेको स्त्री हो, जो पुजारीको लागि पनि दुलैको लागि योग्य हुँदैन थियो। त्यसकारण विधवा भनेको के हो त भन्दाखेरि कुमारी नभएको, अर्थात् त्यो पवित्र नभएको सहर अथवा पवित्र नभएको अर्थात् अरू कसैसँग लसपस गरिसकेको चरित्र भन्ने कुराहरू हामी बुझ्न सक्दछौँ। अनि यहाँ भनिएको छ, तब कुनै पुजारीकी छोरी विधवा वा त्यागिएकी छे र त्यसका छोराछोरी नभई आफ्ना बाबुको घरमा बसेकी छे भने अनि त्यसको बाल्य अवस्थामा नै त्यसले बाबुको भोजनबाट खाओस्, तर अरू कुलको जुनसुकै त्यसबाट नखाओस् भनेर लेवीको 22 को 13 मा बताइएको छ। त्यस्तै गरिकन विधवाको बारेमा भनिएको छ, यरुशलेमलाई पनि विधवा भनिएको थियो भन्ने कुरा विलापको 1 को 1 त्यस्तै यशायाको 47 अध्यायमा पनि बताइएको छ। अर्थात् यो खण्डलाई चित्रात्मक रूपमा यशाया 47 रूपमा तुलना गर्न सकिन्छ। अनि बेबिलोनकी कन्या छोरी तल जा, धुलोमा बस, हे बेबिलोनकी छोरी सिंहासन बिनै भुइँमा बस। अब उपरान्त त कोमल र सुकुमारी भनिने छैनस्। हे बेबिलोनकी छोरी त चुप्लाएर बस, अँध्यारोमा जा। अब उपरान्त त राजाकी रानी भनिने छैनस्। तैँले भनिस् म सदा सर्वदाको निम्ति अनन्तकी रानी भइरहनेछु। तर तैँले यी कुरा विचार गरिस् अथवा पछि के हुन्छ त्यसको आखिरी नतिजा सम्झिनस्। त्यसकारण हे विलासी, आफ्नो सुरक्षामा बेपरवाहसित बस्ने, हृदयमा म नै हुँ र म बाहेक अरू कोही छैन, म कहिल्यै विधवा हुने छैन अथवा छोराछोरीहरूको वियोगमा जान्ने छैन भन्ने अब यो कुरा ध्यानसित सुन। यी दुई कुरा तमाथि एकै क्षणमा एकै दिनमा आइपर्ने छन्। छोराछोरीहरूका वियोग र विधवापन तेरो ज्यादै टुनामुना र तेरो शक्तिशाली तन्त्र मन्त्र भए तापनि त्यो पूर्ण रूपमा तमाथि आउने छ भनेर यशायाको 47 को 1, 5 र 7 देखि 9 सम्ममा यो कुरा व्याख्या गरिएको छ। यसबाट हामी के बुझ्न सक्छौँ त भन्दाखेरि परमेश्वरले जुन प्रकारको बेबिलोनलाई जुन प्रकारले उसले आफू घमण्डले फुलेकी थिए त्यसलाई परमेश्वरले अब सर्वनाश गर्नुहुनेछ। फेरि पनि हितोपदेश 16 को 18 मा भन्दछ, सर्वनाशको अघि अभिमान र पतनको अगाडि घमण्ड आत्मा आउँदछ। फेरि पनि 1 कोरिन्थी 10 को 12 ले भन्दछ, यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होशियार रहोस्, नत्र त त्यो लड्ने छ। यसबाट हामी के बुझ्न सक्दछौँ? यसकारण जसले खडा छु भनी सोचेको छ, जसले मै हुँ भनी सोचेको छ,
जसले म नै राम्रो छु, म नै कहिल्यै पनि विधवा हुँदिन, अथवा म बाहेक अर्को कोही छैन भन्ने किसिमको उसले घमण्ड गर्छ भने त्यो होसियार रहोस्, नत्र त त्यो निश्चित रूपमा लड्नेछ। त्यसकारण आज हामीले पनि कुनै कुरामा घमण्ड गर्नु हुँदैन। एउटा कुरामा मात्रै घमण्ड गर्न बाइबलले हामीलाई छुट दिएको छ। त्यो हो भनेको के हो भने परमेश्वरमा घमण्ड गर्नु। परमेश्वरमा घमण्ड गर्नु भनेको के भनेर घमण्ड गर्नु? परमेश्वर हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ कि हुनुहुन्छ? जसले जेसुकै भने तापनि परमेश्वर सर्वज्ञानी हो ही हो, परमेश्वर अनन्त हुनुहुन्छ। जसले होइन भने तापनि म मान्दिन भनेर भन्नु चाहिँ परमेश्वरमा घमण्ड गर्नु हो। तर मैले जानेको छु, तिमीहरू जेसुकै भन, मैले जानेको छु, तिमीहरू जेसुकै भन, मैले चाहिँ नि सबभन्दा बढी प्रार्थना गर्छु, तिमीहरूले जेसुकै भन, मैले चाहिँ सबभन्दा बढी बाइबल अध्ययन गर्छु, अरूले गरेकै छैन भनेर यस्तो प्रकारको कुरा भन्नु चाहिँ के हो त भन्दाखेरि आफैलाई परमेश्वर सरह पुर्याउनु हो। अनि त्यो चाहिँ बेबिलोनी सहर यानि कि त्यो बेस्या जस्तोको चरित्र हुन्छ, त्यस्तोलाई स्योरली निश्चित रूपमा परमेश्वरले सर्वनाश गर्नुहुनेछ। अनि यहाँ 8 पदमा भनिएको छ, यसकारण एकै दिनमा त्यसलाई विपत्तिहरू आउनेछन् अनि मृत्यु, शोक र अनिकाल आउनेछन्। आगोले त्यो भस्म पारिनेछ, किनकि त्यसको इन्साफ गर्ने परमप्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ। अर्थात् एकै दिनमा भन्नाले एक दिन भन्ने अर्थ भनिएको हुन सक्छ भन्ने कुराहरू जसरी दानियलको 5:1 र दानियलको 5:3 - 5 र 30 अनुसार हामी बुझ्न सक्दछौँ। अर्थात् अचानक हुने घटनालाई बुझाउन सक्दछ। त्यसै गरी एकै छिनले पनि हामीले प्रकाशको हामीले यसैको 18:10, 16, 19 र यसैया 47:9बाट हामी पाउँदछौँ कि त्यसै गरी एकै छिनमा भनेको मतलब कुनै देर नगरी, कुनै ढिला सुस्ती नगरिकन त्यो दण्ड परमेश्वरबाट आउँछ भन्ने कुरा हामीले बुझ्न पर्दछ। यसपछि एकै छिनमा विपत्ति आएर विनाश हुनेछ भनेको मतलब क्रमबद्ध होइन, कहिले के आउनेछ, उसलाई आई हुनेछ, एकपछि अर्को आउनेछ, कुन आउनेछ, आइरहनेछ। त्यो किसिमको विपत्तिहरू त्यो बेबिलोन सहर यानि कि त्यो बेस्यामाथि आइरहनेछ भन्ने कुराहरू स्पष्ट भनिएको छ। अन्तिम 7 विपत्तिहरूका बेबिलोन हामीले हेर्यौँ भने अन्तिम 7 विपत्तिहरूमा बेबिलोन बाँकी संसारमा चाहिँ कष्टमा परेको हुनेछ। 2 विपत्तिले विशेष गरी बेबिलोनलाई मात्र असर पार्नेछ। अन्धकारको विपत्ति र युफ्रेटिस नदीमा भएको विपत्ति, त्यसमा आगोले जल्ने, तुरुन्त भस्म हुने कुराहरू त्यहाँ हुनेछ। हामीले हेर्यौँ भने यहाँ ग्रिकमा भाषामा हाटाकाइयो भन्दछ। हाटाकाइयो भनेको एकै शब्द यस्तो हो कि यो आगोले आगो कताबाट आउँछ थाहा छैन भने, तर त्यो आगो आउनेछ, त्यो खतरनाक आगो आउनेछ। त्यो साधारण आगो हुने छैन, असाधारण आगो हुनेछ। त्यो असाधारण आगो हुनेछ, सायद यो स्वर्गबाट आउने आगो हुनेछ, जसले बेबिलोनलाई पूर्ण रूपमा भस्म गर्नेछ। तपाईँ हामीले हेर्यौँ भने लोतको बेलामा पनि त्यो प्रकारको हामीले देखेका थियौँ। त्यो सहर जुन प्रकारको सदोम र गमरा एकैचोटिमा भस्म भएको थियो र धुवाले भरिएको कुरा हामी बाइबलमा पाउँदछौँ। त्यही कुराको यहाँ पिक्चर दिएको छ, छाया दिएको छ। तर त्यो भन्दा खतरनाक प्रकारले आउनेछ। तर यो सदोम र गमोराको लागि मात्र होइन, बेबिलोनको लागि मात्र होइन, बेबिलोनको चरित्र भएका सम्पूर्णहरूको लागि यो आउनेछ भनेर यहाँ हामी बुझ्न पर्दछ। पृथ्वीका राजाहरूले रहस्य बेबिलोन अथवा महान बेस्यालाई आगोले जलाएका थिए, जसले धार्मिक बेबिलोनी प्राणीलाई प्रणाली यानि कि सिस्टमलाई बुझाउँदथ्यो। तर अब तिनीहरू नै व्यापारिक बेबिलोन भस्म हुँदा रुनेछन्। परमप्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ भन्ने वाक्यांशले न्याय परमेश्वरबाट मात्र आउँदछ भन्ने हामीले बुझ्नु पर्दछ। किनभने अन्तिम न्यायाधीश परमेश्वर मात्र हुनुहुन्छ,
उहाँले मात्र न्याय गर्नुहुन्छ। उहाँको न्यायको अन्तर्गतमा मानिसहरू, बेबिलोन यानी कि व्यापारीहरू, राजाहरू, सम्पूर्ण परमेश्वरका विरोधीहरू, जति गर्दा पनि पश्चाताप नगर्नेहरू जुन प्रकारका हुनेछन् ती सम्पूर्णलाई न्याय हुनेछ, भस्म यानी कि सर्वनाश हुनेछ भन्ने यहाँ हामीले स्पष्ट बुझ्दछौँ। त्यस्तै गरिकन 9 पदमा भनिएको छ, त्यससँग व्यभिचार गर्ने र सुख विलासमा रहने पृथ्वीका राजाहरू त्यो जलेको धुवाँ देखेर त्यसको निम्ति रुनेछन्, बिलौना गर्नेछन्। अनि मानिसहरूलाई के भनिएको यो अर्थात् यसको अर्थ हुन्छ यी मानिसहरूका समूहहरू बिलौना गर्नेछन्, राजाहरू जो बिलौना गर्नेछन्, व्यापारीहरू बिलौना गर्नेछन्, अनि त्यस्तै गरिकन समुद्रका मानिसहरू पनि बिलौना गर्नेछन् भन्ने कुराहरू हामी इजकियलको 27 को 36, इजकियलको 27 को 28 देखि 36 सम्म हामी हेर्न सक्दछौँ। संसारका शासकहरू त्यससँग व्यभिचार गरेका छन्, अर्थात् बेबिलोनको विलासितालाई अपनाएका छन् भन्ने कुरा इजकियलको 26 को 16, इजकियलको 27 को 30 देखि 35 ले बताउँदछ। त्यही बेबिलोनी सहर हो, त्यही वेश्या हो, त्यही वेश्याको प्रकृतिलाई, त्यो वेश्याको प्रणालीलाई, त्यो वेश्याको सिस्टमलाई मानिसहरूले स्वीकार गर्नेछन्। कसले स्वीकार गर्नेछन्? राजाहरूले स्वीकार गर्नेछन्, महाराजाहरूले स्वीकार गर्नेछन्, व्यापारीहरूले स्वीकार गर्नेछन्, अरू धेरै मानिसहरूले स्वीकार गर्नेछन् र उनीहरू पनि त्यही बेबिलोनी वेश्याको सर्वनाशमा सहभागी हुने नै छन्। तिनीहरूले अहिले हामीले आराधनामा हामीले सुनेका थियौँ, मैले तपाईलाई वास्ता गरिन, मैले तपाईको वास्ता गरिन, मैले तपाईले भनेको मानिन, म अब मान्छु भनेर जुन प्रकारका आराधकले जुन प्रकारले पश्चाताप गरेको हामीले सुनेका छौँ, त्यस्तो किसिमको पश्चाताप त्यहाँ हुने छैन। पश्चाताप गर्ने समय पनि हुने छैन। खालि त्यहाँ त्यो परमेश्वरको क्रोधलाई थाम्ने बाहेक, परमेश्वरको क्रोध सहने बाहेक अर्को समय हुने छैन। मृत्यु पनि भाग्ने छ पर, मर्न पनि मान्छे पाउने छैन, रुन पनि मान्छेलाई मिल्ने छैन। अनि यो किसिमको समस्या त्यहाँ खडा हुनेछ। तिनीहरू बिलौना गर्नेछन्, किनकि बेबिलोनको प्रथाको पतन भएको हुनेछ, जसले तिनीहरूलाई उपयोग गर्ने जीवनशैली थामिराखेको थियो। आगो नै यस पतनको मुख्य कारण हो भन्ने कुरा हामी प्रकाशको पुस्तकको 8 अध्याय र 18 को 14 बाट हामी पाउँदछौँ। यस्तै गरिकन यसबाट के हुनेछ त भन्दा यसबाट निस्केको धुवाँ त्यसको पतनको प्रमाण हुन्छ भन्ने कुराहरू हामी यसबाट पाउनेछौँ। र त्यस्तै गरिकन जसको कारण नै तिनीहरू बिलौना गरेका हुनेछन् भन्ने कुरा उत्पत्तिको 19 को 28, यशायाको 34 को 10 र फेरि पनि यो कुरालाई पुष्टि गर्ने इजकियल अगमवक्ताको 28 को 18 ले पनि पुष्टि गरेको छ। रुनु र बिलौना गर्नु दृष्टिगत रूपमा स्पष्ट छन्। रुनु भनेको के हो त भन्दा रुनु भनेको नियन्त्रण गर्न नसकिने रोदन हो, र बिलौना गर्नु भनेको के हो? बिलौना गर्नु भनेको वेदनामा छाती पिट्नु हो। संसारका राजाहरूले यस्तो गर्नु दुःखदायी कार्य हो, तर उनीहरूले गर्नु पर्नेछ, छाती पिट्नु पर्नेछ, रुनु पर्नेछ, छाती पिटी रुनु पर्नेछ। तिनीहरूले केही समय अघि मात्र आफ्ना सम्पूर्ण अधिकार पशुलाई दिएका थिए नि भन्ने कुरा प्रकाशको 17 को 17 ले बताउँदछ। अनि त्यही कारणले गर्दाखेरि केही क्षणको लागि तिनीहरूले बेबिलोनको सुख विलास उपभोक्ता गरेका थिए, तिनीहरूले मजमस्ती गरेका थिए, तर अब अहिले जलेको धुवाँमा मात्र उनीहरू छटपटाई रहने छन्। त्यस्तै गरिकन फेरि पनि के हुनेछ त भन्दा त्यसको यातनाको डरले टाढै उभिएर तिनीहरूले यसो भन्नेछन्, हाय त महारानी, त शक्तिशाली बेबिलोन, एकैछिनमा नै तेरो दण्ड त माथि पर्यो। अनि यो किसिमले टाढैबाट उनीहरूले भन्नेछन् भन्ने कुरा 10 पदले बताएको छ। अर्थात् बेबिलोन एकैछिनमा पतनै हुनेछ भन्ने कुरा पद 10 ले बताउँदछ।
पद 19ले बताउँदछ, यो प्रकाशको पद 10 र 19ले भनेको 18 अध्यायको। त्यस्तै गरी यिर्मयाको 51को 8ले पनि यो कुरालाई पुष्टि गर्दछ, जसलाई इजकियलले 27 अध्यायभरि यो कुरालाई व्याख्या गरेर लेखेका छन्। हाय भनेर भनिएको छ, हाय भनेर त महारानी त शक्तिशाली भनिएको छ। हाय भन्ने शब्दले शोकलाई जनाउँदछ, शोकको पराकाष्ठलाई जनाउँदछ। अनि यही शब्दलाई अन्य ठाउँमा धिक्कार भनेर पनि भनिएको छ। अनि प्रकाशको पुस्तकमा यो हाय शब्दलाई प्रकाश 8को 12मा भनिएको छ, धिक्कार भनेर भनिएको छ। अब तिनीहरूमा पनि छिट्टै न्याय आउँदैछ र तिनीहरूले एक मात्र न्यायाधीश येशू ख्रीष्टको सामना गर्नुपर्ने हुनेछ। पश्चातापको समय गइसकेको छ र अब अघि मैले भने जस्तो न्यायको समय आउनेवाला छ। किनकि जबकि बेबिलोनको न्यायको समय आइसक्यो, त्यस्तै गरिकन अरूको पनि अब पश्चातापको दिनहरू गए। आजसम्म हामी पश्चाताप गर्न सक्दछौँ, तर पछिका दिनहरू पश्चाताप गर्ने समय पनि हुने छैन। र पशु त्यसको झुट्टो अगमवक्ताको साथमा आर्मागेडोनमा युद्धको लागि तयार भइसकेको छ। आर्मागेडोन भनेको योभन्दा अगाडि हामीले भनेका थियौँ, कर्नेल डाँडाको नजिकै अर्को एउटा युद्ध गर्ने ठाउँ डाँडा भनेर त्यो एउटा त्यहाँ डाँडो छ हो। त्यो डाँडामा आएर लडाइँ गर्न तयार भएको छ, तर ऊ अन्तिम लडाइँ लड्नेछ। त्यो पशुले अन्तिम लडाइँ लड्नेछ परमेश्वरसँग, अनि त्यो समाप्त भएर जानेछ। त्यस्तै गरिकन त्यसपछि के हुनेछन् त? पृथ्वीका व्यापारीहरू के गर्नेछन् त? 11 पदमा भनिएको छ, त्यसरी जो वेश्या खत्तम भइसकेपछि, या 11 पदमा भन्दछ, पृथ्वीका व्यापारीहरू त्यसको निम्ति रुनेछन्, बिलौना गर्नेछन्। किन बिलौना गर्नेछन् त? किनभने कसैले पनि तिनीहरूका व्यापारका माल सामान फेरि पनि किन्न आउने छैनन्। अर्थात् यहाँ व्यापारीहरू रोएका छन् भन्ने कुराहरू भनिएको छ। 17 अध्यायमा भएको जुन भन्दा पनि भिन्न प्रकारले बेबिलोनी प्रणालीलाई यहाँ जनाउँदछ, व्यापारिक कुराहरूलाई जनाउँदछ। व्यापारिक बेबिलोनको पतन भएपछि तिनीहरूको माल सामान किन्ने कोही पनि नभएको कारणले गर्दाखेरि ती व्यापारीहरूलाई ठुलो नोक्सानी हुनेछ। तर नोक्सानी भोग्नु पर्ने कुराहरू इजकियलको 27को 25देखि 31मा व्याख्या गरिएको छ। सायद राजाहरू र समुद्रका मानिसहरू भन्दा व्यापारीहरू बढी बिलौना गर्नेछन्। किनकि तिनीहरूले बढी नोक्सान बेहोर्नु पर्ने हुनेछ। तिनीहरूले ग्राहक गुमाउनु पर्नेछ। तिनीहरूले पहिले पशुको छाप नलगाउनेहरूलाई किन्न र बेच्न दिएका थिएनन्, इन्कार गरेका थिए। तर अब उनीहरू आफै रुनु पर्ने, कराउनु पर्ने अवस्था आउनेछ। त्यस्तै गरिकन यी व्यापारीहरू साधारण मानिसहरू नभएर पृथ्वीका ठुला ठुला मानिसहरू हुन्, ठुला ठुला केहरू हुन्, तभन्दा ठुला ठुला व्यापारीहरू हुन्। त्यस्तै गरिकन जसले ब्याङ्कमा, जहाजमा अनि निर्माण कार्यमा, सञ्चार माध्यममा, उद्योग क्षेत्रमा रहेर काम गरेका हुनुपर्दछ। अनि पहिलाको न्यायमा पनि यी पृथ्वीका राजाहरू र ठुला मानिसहरू सिंहासनमा हुनुहुने थुमाको मुहारबाट लुकेका थिए भन्ने कुरा प्रकाशको 6 र 6को 15 र 16ले बताउँदछ। अब तिनीहरूका निम्ति कुनै लुक्ने ठाउँ हुने छैन। छिट्टै तिनीहरूकोले थुमाको सामना गर्नुपर्ने हुनेछ। व्यापारी भन्नाले यहाँ के बुझिन्छ त? व्यापारी भन्ने शब्द प्रकाशको पुस्तकमा मात्र हामीले 18 पटक देख्न पाउँदछौँ। 18 पटक उल्लेख गरिएको व्यापारीको कुरा छ। या उनीहरू धन सम्पत्तिमा मात्रै, धन सम्पत्ति र संसारको धन सम्पत्ति जोड्नेमा मात्रै उनीहरूले ध्यान केन्द्रित गरेका छन्। त्यसको लागि पशुलाई पूजा गरेका छन्। ती सबै सर्वनाश हुनेछ। जसले धेरै मात्रामा सामानहरू विश्वव्यापी रूपमा बेचबिखन गर्दै हुनेछन्, ती सबैको काम तमाम हुनेछ। यसरी अन्तर्राष्ट्रिय रूपमा नै व्यापारको कारोबार सिंहासनमा भएको शक्तिद्वारा नियन्त्रण भएको हुनेछ। विशेष गरी राजा र प्रशासकहरूले आर्थिक अवस्थालाई ध्यान दिएर अवलोकन गरेका हुनेछन्। तसर्थ पृथ्वीका यी ठुला ठुला मानिसहरूले
ठुलो एकाधिकार र अनुदान प्राप्त गर्नेछन्। किनभने राजनैतिक प्रशासनबाट करमा छली गर्ने पाउनेछन्, किनभने अन्य अनगिन्ती निकायहरू उनले पाउनेछन्, किनभने त्यस्तो छली गर्ने कार्यहरू अनि सबै पशु पूजा गरेको कारणले उनीहरू पाउनेछन्, किनभने उनीहरू अन्तिम न्यायको तयारीमा हुँदाखेरि यी सबै नराम्रा कामहरू उनीहरूले गरि नै रहनेछन्। लामो समयदेखि नै रुपियाँ पैसाको मोहको कारणले असाधारण रूपमा दुष्टता बढ्नेछ भन्ने कुरा यो पद 18 को 23 र 24 बताउँदछ। अनि अविश्वासीहरू मात्र नभएर विश्वासीहरू पनि छलिएका हुनेछन्। आजको दिनमा पनि तपाईले हेर्नुभयो भनेदेखि कति विश्वासीहरू रुपियाँ पैसामा छलिएका छन्, रुपियाँ पैसामा मोहित भएका छन्, परमेश्वरको न्यायको लागि पर्खिरहेका छन्। परमेश्वरको न्याय उनीहरूले रुपियाँ पैसामा मलाई मात्रै पूजा गरेको कारणले गर्दाखेरि परमेश्वरको न्याय उनीहरूको शिरमा आउनेछ, वज्रपात पर्नेछ। किनभने प्रभु येशूले भन्नुभएको छ, तिमीहरूले दुईटा मालिकको सेवा नगर्नु भनेर भन्नुभएको छ। त्यस्तै 1 तिमोथी 6 को 8 र 9 मा के भनिएको छ त? यसरी भनिएको छ, तर खान र लाउन सम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्नेछन्, पासोमा फस्नेछन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्नेछन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डोर्याउँदछ। यस अर्थात् जसले परमेश्वरलाई भन्दा रुपियाँ पैसा प्राप्त गर्नमा धेरै इच्छा गर्दछ ऊ सर्वनाशमा डुब्नेछ भन्ने कुरा यहाँबाट बताइएको छ। चाहे त्यो क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस्, परमेश्वरलाई भन्दा ज्यादा पैसा पाउनमा, पैसा गुमाउनमा, पैसा स्टोर गर्नमा उसले ज्यादा ध्यान लगाउँछ भनेदेखि त्यो मानिस पनि त्यस्तै गरी सजायको भागीदार हुने नै छ। यी संसारका व्यापारीहरू तिनीहरूका पापको कारण रोएका होइनन्, तर तिनीहरू किन रोएका छन् त? तिनीहरूका मित्रहरू मरेको कारणले नै। तर तिनीहरूले किन रोएका छन् भन्दा तिनीहरूको आर्थिक नोक्सानीको कारणले मात्र रोनेछन्। आर्थिक नोक्सानीको कारणले मात्र किन रुनेछन्? तिनीहरू पैसामा मात्र मरिमेट्ने मानिसहरू हुन्। त्यसकारण त्यस्ता पैसामा मरिमेट्ने मानिसहरू तिनीहरू हुनेछन्। तिनीहरू जीवनको एकमात्र उद्देश्य तिनीहरूबाट लगिएको छ, अनि यानि कि त्यस कारण रुँदै र बिलौना गर्दै रहनेछन्। किन बिलौना गर्दै रहनेछन् त भन्दा किनभनेदेखि तिनीहरूबाट पैसाको स्रोत हटाइनेछ, लगिनेछ, त्यसबाट सबै सर्वनाश हुनेछ। तिनीहरूसँग न कोही किन्ने मानिसहरू हुनेछन्। पहिला त 666 छाप लगाएका मानिसहरूलाई मात्र बेच्छु भन्थे, अरूलाई बेच्दिन भन्दथे। तर अब तिनीहरू 666 छाप लगाएका ग्राहकहरू पनि हुने छैनन् र त्यहाँ कोही किन्न आउने पनि छैनन्। परमेश्वरले आफ्ना मानिसहरूलाई छुट्टै व्यवस्था गर्नुहुनेछ, तर तिनीहरूलाई ठुलो सर्वनाशको खाडलमा पर्नु पर्नेछ। त्यसकारण आजको वचनबाट हामी के सिक्दछौँ त भन्दा साँच्चै नै परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, जसले परमेश्वरलाई विश्वास गर्दैन, आत्मा र सत्यतामा आराधना गर्दैन, पैसाको मात्रै पछि कुद्दछ, पैसा मात्रै थुपार्न खोज्दछ, पैसा नै सबै कुरो हो भनी ठान्दछ। तर परमेश्वरलाई पनि विश्वास गर्दै तर पैसालाई चाहिँ बढी उसले समय दिँदछ। पैसा नै ठुलो कुरो, धन सम्पत्ति नै ठुलो, सुख सुविधा नै ठुलो भनेर उसले भन्दछ र त्यही अनुसार लाग्दछ भने त्यो जोसुकै होस् त्यो कारबाहीमा पर्नेछ। त्यसलाई के गरिनेछ त भन्दा सर्वनाश पारिनेछ। आजका मानिसहरू, कतिपय मानिसहरू मिनिस्ट्री गर्दा, प्रभु येशूको सेवाकाई गर्दाखेरि अरूबाट पैसा आउने, पैसाको खोजी गर्दछन्। पैसाको लागि सेवाकाई गर्नेहरू, अनि पैसाको लागि सुसमाचार साट्नेहरू, पैसाको लागि वचन प्रचार गर्नेहरू, पैसाको लागि हर तरहका प्रभुका सेवा गर्नेहरू, यी सबै कामहरू त यो जुन प्रकारको उनीहरूले प्रभु येशूको नामलाई व्यवसाय बनाएका छन्, अनि यी सबै मानिसहरू चाहे जोसुकै हुन् सबैलाई परमेश्वरले सर्वनाश गर्नुहुनेछ भन्ने कुराहरू आज हामी यहाँ पाउँदछौँ। त्यसकारण मेरो भनाइ के छ भनेदेखि आफ्नै परमेश्वर
आफ्नै स्रोत आफ्नै साधनले खुसी पारौं। आफ्नो परमेश्वर आफ्नै स्रोत आफ्नै साधनले खुसी पारौं। यदि अर्काको स्रोत र साधनमा अडिएर अर्काको स्रोत र साधनमा टेकेर परमेश्वरलाई खुसी पार्छ भने त्यो परमेश्वरलाई खुसी पारेको होइन, तर त्यो जसले स्रोत र साधन दिन्छ, पैसा जसले पेलेको छ उसलाई खुसी पारेको हुन्छ, परमेश्वरलाई होइन। तर त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई खुसी पार्नलाई मानिसलाई दिइराखेको हुन्छ। आज हामीले बुझ्न जरुरी छ। त्यसैले हामी सतर्क हुनुपर्छ परमेश्वरमा। अब आज हामी सतर्कको जीवन जिउने छौँ। परमेश्वरलाई आफ्नै स्रोत आफ्नै साधनले हामी आराधना गर्नेछौँ। कसैको बाटो हेर्ने छैनौँ, कसैमा आशा गर्ने छैनौँ। हामी परमेश्वरमा आफ्नै स्रोत र आफ्नै साधनले हामी आराधना गर्नेछौँ, सेवा गर्नेछौँ र त्यस्तै गरिकन परमेश्वरलाई भन्दा रुपैयाँ पैसालाई बढ्ता हामी खोजी गर्ने छैनौँ। यो प्रकारको इच्छा परमेश्वरले राख्नु भएको छ। हुन्छ, आजको वचन म यहीँ राख्दछु। परमेश्वरले सबैजनालाई आशिष र अनुग्रह गर्नुभएको होस्। सबैजनालाई परमेश्वरले सद्बुद्धि दिनुभएको होस्, ज्ञान दिनुभएको होस्, पवित्र आत्माले भरिपूर्ण गर्नुभएको होस्। हुन्छ, सबैजनालाई धन्यवाद दिन्छु। जय मसीह। गॉड ब्लेस यू।